सबैलाई हरिहर महादेव। जीवनमा हामीले एउटा कथा त सुनेछौँ पक्कै सबैले, बेगुता र बिच्छुको कथा थाहा स्मरण होला सबैलाई। स्मरण नभए अब सुन्नुहोस् है। एक दिनको कुरा हो, एउटा नदीमा बिच्छु र बेगुता पार गर्ने विचार गरिरहेको रहेछन्। बेगुता त सहज तरिकाले नदी पार गर्न सक्छ, तर बिच्छु सक्दैन। त्यसकारणले बिच्छुले बेगुतासित सहयोग मागेछ। बेगुताले पनि विचार गरेछ सहयोग दिउँ कि नदिउँ भनेर। विचार गर्दा बिच्छुको स्वभाव, बिच्छुले टङ्क मार्छ हैन, उसमा विष हुन्छ हैन, तिमी फेरि मलाई मारिदिन्छौ कि टङ्क मारेर भन्ने यस्तो भावना प्रकट भएछ उसको हृदयमा। यही कुरा बिच्छुलाई भनेछ, तिमीले मलाई डस्न त डस्दैनौ, नदी त पार गराइदिन्छु। अनि बिच्छुले भनेछ, नै किन गर्नु, गर्दैन, पार गराइदेऊ, तिमी मेरो मित्र हौ। यही भनेर बिच्छु र बेगुता नदी पार गर्न लागेछन्। बेगुताले आफ्नो पिठमा बसालेर बिच्छुलाई नदी पार गराएछ। गर्दा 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 बिचमा गएर बिच्छुले डङ्क मारेछ। त्यस विषको प्रभावले बेगुताको मांसपेशीमा अकडन पैदा भएछ। अनि बिस्तारै डुब्दै बेगुता नदीको गर्भमा गएछ र बिच्छु पनि त्यही नदीको गर्भमा बग्दै बग्दै माछाको आहार बनेछ। त्यसैले यो कथाले के सिख दिन्छ भने, हामी मानिस व्यक्ति गलत हुँदैनौँ, हाम्रो व्यवहार, हाम्रो आचरण गलत हो, हाम्रो स्वभावै डङ्क मार्ने हो त, डङ्क मार्छौ नि हैन। त्यही भएर व्यक्तिको पहिचान गर्न सिक्नुहोस्। हरे हर महादेव भज्नुहोस्। हर महादेव, हर हर महादेव, हर हर